हिजो झन्डै हामीलाई करेन्टले भेटेर मरेनौँ भनेर भन्नुभएको छ, बल्ल बल्ल ज्यान बचेको छ भनेर भन्नुभएको छ। यो सबै अवस्था, यहाँको नाजुक अवस्था तपाईँहरूलाई हामीले स्थलगत रिपोर्टिङबाट पेश गरिरहेका छौँ। यो हेर्न सक्नुहुन्छ तपाईँ, सबै यो माटोभित्र डल्लो परेको अवस्थामा छ कपडा लत्ताहरू। यो हेर्न सक्नुहुन्छ, एकदमै नाजुक नाजुक अवस्थामा हुनुहुन्छ। यो एकदमै बिजोक, यो तपाईँ हेर्न सक्नुहुन्छ बच्चाको कपडाहरू कसरी बस्नुभयो होला। 1000 रुपियाँ जस्तो तपाईँहरू खाना खाएको छैनौँ भनेर भन्नुभएको छ, म तपाईँलाई दिन्छु। यो नानी र सबै परिवारलाई चाहिँ यो खाना खुवाउनुहोस् है। हजुर, धन्यवाद हजुरले हाम्रो दुःख बुझ्नु भएकोमा। पानी आएन भने त यतिकैमा पनि बस्न सकियो, पानी आयो भने अलिक गाह्रो छ। तिनको जुन उहाँको छत छ यो सबै लडेको अवस्थामा छ यहाँ, र यही घरको माथि पोल जुन बिजुलीको पोल लडेको छ, यहाँ यदि मान्छे माथि हुनुभएको भए उहाँहरूको ज्यान नै जाने सम्भावना थियो, बल्ल बल्ल ज्यान बच्यो भनेर भन्नुभएको छ। खाटको तल छिर्नुपर्छ र सेफ हुन्छ भन्ने एउटा धारणाले हामीले खाटको तल, यत्रो मेरो लगभग 6 महिनाको बच्चा र म लगायत मेरो 2 बच्चा र मेरो परिवार खाटको तल गएर बच्यौँ सर। पोल खस्यो, पोल खसेर यहाँ तहसमस पार्यो। हेर्नुहोस्, भर्खर अब खाना खाऊ भन्ने तयारीमा थियौँ, एक्कासी आएर हावाहुरी अनि खानासाना अब त्यतिकै खानै पाइएन। अनि अब हिजोदेखि खाना भएको छैन हाम्रो, बच्चाहरूलाई अब पलङको तल लगेर त्यहाँ बसेर रात बिताइयो, अनि अब अहिलेसम्म त्यत्तिकै छ, यत्तिकै बसेको छु। तपाईँ जस्ता कुर्सीमा बस्नुभएका व्यक्तिले त केही गर्न सक्नुहुन्छ, उहाँहरूको कर तपाईँहरूले खानुभएको छ भने, कर उहाँहरूको करले तपाईँहरू चल्नुभएको छ भने सक्दो सपोर्ट गर्नुहोस्। बहादुर नेपालीको यो घरमा आएका छौँ, यहाँ अन्य स्थानीयहरू हुनुहुन्छ। एकै ठाउँमा लगभग 5-6 वटा घरलाई ध्वस्तै बनाएको छ। यो तपाईँ बिजुलीको तार पोल हेर्न सक्नुहुन्छ, यो घर माथि लडेको अवस्था छ, एकदमै नाजुक अवस्था छ। हिजो झन्डै हामीलाई करेन्टले भेटेर मरेनौँ भनेर भन्नुभएको छ, बल्ल बल्ल ज्यान बचेको छ भनेर भन्नुभएको छ। हामीले यहाँको यो विवरण तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरेका छौँ। मिन बहादुर नेपाली जूसँगको कुराकानी पनि हामी राख्नेछौँ, र यसभन्दा अगाडि यहाँभित्र जुन अवस्था छ तपाईँहरूलाई देखाउन चाहन्छौँ। हिजो भएको जुन आँधी तुफान र वर्षाका कारणले गर्दा यो माटोको घर तपाईँ हेर्न सक्नुहुन्छ, यो सबै जुत्ता कपडा लत्ताहरू यहाँ भिजेको अवस्था छ, या हिलो भएको अवस्था छ, सबै बिग्रिएर यो अवस्थामा उहाँहरू कसरी बस्नुभयो होला, भित्तातिर प्लिज क्यामेरा घुमाइदिनु होला। यो सबै अवस्था, यहाँको नाजुक अवस्था तपाईँहरूलाई हामीले स्थलगत रिपोर्टिङबाट पेश गरिरहेका छौँ। यहाँ सबैजनाले अवश्य हेर्नुहुनेछ, हेरिसकेपछि तपाईँहरू आफै यहाँ बस्नुभएका मान्छेले कस्तो पीडा सहनुभयो होला यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँको अवस्था पूर्ण म भित्र जान चाहन्छु, जुन हिलो हिलोको बाटो छ, अवस्था एकदमै नाजुक छ, यहाँ एकदमै बिजोक अवस्थामा बस्नुभएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो खानेकुराहरू, दालहरू यहाँ लडेको अवस्थामा छ, एकदमै यो हेर्न सक्नुहुन्छ तपाईँ, सबै यो माटोभित्र डल्लो परेको अवस्थामा छ कपडा लत्ताहरू। यो हेर्न सक्नुहुन्छ, एकदमै नाजुक नाजुक अवस्थामा हुनुहुन्छ। यो एकदमै बिजोक, यो तपाईँ हेर्न सक्नुहुन्छ बच्चाको कपडाहरू कसरी बस्नुभयो होला। भिडियो हामीहरू यहाँ माथि जाने प्रयास गरिरहेका छौँ, छतबाट पनि हुनसक्ने यहाँहरूलाई यो रिपोर्टिङ हामी पेस गर्छौँ। दर्शकबिन, यो छतमा पनि आएका छौँ, यहाँ हेर्न सक्नुहुन्छ यो आलुहरू, खानेकुराहरू, जसरी लसुनहरू एकदमै बिजोक अवस्थामा छ। उहाँहरू आफ्नो ज्यान बल्ल बल्ल बचायौँ भनेर भन्नुभएको छ। यो घरको माथि छौँ, सबै कुराहरू तपाईँलाई स्थलगत रिपोर्टिङबाट हामीले देखाइरहेका छौँ। तलतिर हेर्न सक्नुहुन्छ यो टिनको जुन उहाँको छत छ यो सबै लडेको अवस्थामा छ यहाँ, र यही घरको माथि पोल जुन बिजुलीको पोल लडेको छ, यहाँ यदि मान्छे माथि हुनुभएको भए उहाँहरूको ज्यान नै जाने सम्भावना थियो, बल्ल बल्ल ज्यान बच्यो भनेर भन्नुभएको छ। धनजनको पूर्णै
क्षति भएको अवस्था छ। यहाँहरूलाई यो स्थलगत रिपोर्टिङबाट हामीले पेश गरिरहेका छौँ। छेउमा भएको रुखहरू पनि लडेको अवस्थामा छ। एकदमै दुःखद यो घटनालाई तपाईँ आफै स्वयंले महसुस गर्न सक्नुहुन्छ। तपाईँ हामीमा परेको भए के हुन्थ्यो होला यो आफै बुझ्न सक्नुहुन्छ। र यहाँको यो अवस्था तपाईँहरूलाई अन्य घर एउटै बस्तीमा 5-6 घर जुन यो अवस्थामा तपाईँले हेर्न सक्नुहुन्छ, टिनहरू लडेको अवस्थामा, जुन यहाँ बिजुली अहिले बिजुली बन्द भएको अवस्था छ, यो वायर जुन तार छ यो तार करेन्टको तार हो, यहाँको सप्लायर जुन बिजुलीको मेन लेन हो, यो लाइटको जुन यो बिजुली तपाईँ हेर्न सक्नुहुन्छ। र उता पूर्ण क्यामेरा यता घुमाइदिनु होला। यो घरहरू तपाईँहरूलाई हामीले यो छत माथिबाट भिडियो पेस गरिरहेका छौँ। यहाँ सबैजनाले हेर्न सक्नुहुन्छ यहाँको अवस्था। र यस घरका व्यक्ति हुनुहुन्छ, उहाँसँगको केही कुराकानी म जोड्न चाहन्छु। दर्शकबिन हेर्न सक्नुहुन्छ यहाँ हामी छतमा चढेका थियौँ। यो अवस्थालाई तपाईँ समक्ष प्रत्यक्ष प्रसारण गरेको छु। अवश्य पनि यहाँका दुःखमा पर्नुभएका व्यक्तिलाई अवश्य तपाईँहरूको माया र साथको जरुरत छ। यहाँका जनप्रतिनिधिहरूलाई पनि यो आग्रह गर्न चाहन्छु, सक्दो सपोर्ट गरिदिनुहोस्। दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ यो प्रत्यक्ष हामीहरू उहाँको किचनमा पुर्न आएका छौँ र उहाँसँगको बाइट पनि हामी राख्दैछौँ। तपाईँको घर हो यो? हजुर, मेरो घर हो सर। हजुरको शुभ नाम के भन्नुभएको? मेरो मिनबहादुर नेपाली सर। यो घटना घट्यो, एकदमै दुःखद अवस्थामा हुनुहुन्छ, धेरै दुःख पीडा सहेर बस्नु भएको छ है, झन्नै झन्नै ज्यान बच्यो भनेर भन्नुभएको छ। राति यो पोल लड्ने बेलामा लगभग करेन्ट लाग्ने सम्भावना कतिको थियो सर? अब हामीलाई त धेरै नै थियो नै। अब हामीले एउटा के भन्यो भने चाहिँ मान्छेहरूले खाटको तल छिर्नुपर्छ र सेफ हुन्छ भन्ने एउटा धारणाले हामीले खाटको तल, यत्रो मेरो लगभग 6 महिनाको बच्चा र म लगायत मेरो 2 बच्चा र मेरो परिवार खाटको तल गएर बच्यौँ सर। हेर्नु पोल खस्यो, पोल खसेर यहाँ तहसमस पार्यो हेर्नुहोस् अनि त्यसपछि हामीले कहाँ जाने र? अब केही हुन्न, अब मरे मर्छौँ बाँचे बाँच्छौँ हामीले। अब जे भए पनि जसो भए पनि हामी खाटको तलै नै हामीले गुजार्नुपर्छ भन्ने हाम्रो एउटा अवस्था आयो। भनेपछि तपाईँ खाटको मुनि बसेर बाँच्नु? हजुर हजुर हजुर। 6 महिनाको नानी भन्नुभयो, अन्य परिवारमा को को हुनुहुन्छ? म, मेरो 3 बच्चा र मेरो म र मेरो परिवार। 5 जनाको परिवार हुनुहुन्छ? हजुर सर। नमस्ते। नमस्ते। हजुरको ए बाबु उहाँलाई सेपेर है? हजुर बाबुको मेरो। हजुर। त्यतिखेर सँगै हुनुहुन्थ्यो श्रीमान श्रीमती बच्चा सबै एउटा खाटको मुनि बसेर बाँच्नु भयो? हजुर सब सँगै थियौँ हामी। भर्खर अब खाना खाऊ भन्ने तयारीमा थियौँ, एक्कासी आएर हावाहुरी अनि खानासाना अब त्यतिकै खानै पाइएन अनि अब हिजोदेखि खाना भएको छैन हाम्रो। बच्चाहरूलाई अब पलङको तल लगेर त्यहाँ बसेर रात बिताइयो अनि अब अहिलेसम्म त्यत्तिकै छ, यत्तिकै बसेको छु। भनेपछि अहिले यो खानेकुरो सबै भिजेको अवस्थामा रहेछ होइन? केही छैन अहिले, त्यतिकै छु। अब केही त्यस्तो खानेकुरा अहिलेसम्म केही गरे होइन। अनि भन्नुभएको थियो कि हिजोदेखि खानै खाएको छैनौँ, भोकै छौँ भनेर भन्नुभएको छ, अन्यबाट सपोर्ट केही पाउनु भएन? अब सपोर्ट सर, अब जिन्दगीभरिमा एक्लै रहियो, एक्लै बसियो र कसैको हामी माथि ऊ भएन कि सर। एकदमै दुःखदको घटना छ, 6 महिनाको नानी च्यापेर सबै परिवार राति खाटको मुनि गएर बाँच्यौँ भनेर भन्नुभएको छ, साह्रै दुःख लागेको छ। हिजोदेखि खाना खाएको छैनौँ, भोक भोकै छौँ भनेर भन्नुभएको छ, हामीले पनि यो अवस्था हेऱ्यौँ, एकदमै दुःख लाग्यो। र मैले भने एक छाकको खाना मात्रै हामीले सक्दो सपोर्ट गर्नेछौँ, हरेक एकदमै दुःख र एकदमै नाजुक पीडामा परेका व्यक्तिहरूलाई मात्रै सक्दो एक छाकको खाना हाम्रो मिडियाको तर्फबाट होस्, मेरो तर्फबाट चाहना यति मात्रै हो, मैले सक्दो यति सपोर्ट गर्न सकौँ र अन्य दुःखमा परेका व्यक्तिहरूलाई म यसरी नै साथ सपोर्ट गर्नेछु। यो सबै तपाईँहरूको माया हो, तपाईँहरूले दिएको यो मायाले गर्दा मात्रै उहाँहरूलाई सपोर्ट गर्दैछु। यो 1000 रुपियाँ जस्तो तपाईँहरू खाना खाएको छैनौँ भनेर भन्नुभएको छ, म तपाईँलाई दिन्छु। यो नानी र सबै परिवारलाई चाहिँ यो खाना खुवाउनुहोस् है। हजुर धन्यवाद हजुरले हाम्रो दुःख बुझ्नु भएकोमा। सबैले त बुझ्न सक्दैनन् होला, हजुरले आएर हाम्रो दैलोमा हजुरले बुझिदिनु भएकोमा हामी धन्यवाद गर्दछौँ हजुरहरूलाई। र यसै गरी सबैले हाम्रो दुःख र पीडाहरू बुझिदिनु भन्ने हाम्रो
हृदय के जिन्दगीको सवाल जिन्दगी छ संसारमा बसेछौँ र कसैले न कसैले सहयोग गर्ला भनेर नै हामीले अगाडि मान्छेहरू बोट दिएर आफ्नो किमती बोट दिएर हामीले पठाएका हौँ हो कि नै तर सबले सहयोग गरिदिएला भन्ने हजुरले जस्तै सहयोग गर्नुभयो त्यस्तै सबैले सहयोग गरिदिउँ हामी दुःख दुःख पाएको मान्छेलाई सबैले माया गरिदिउँ भन्ने हाम्रो एकदम ढुक्क ढुक्कबाट सबैको चाहना छ एकदमै खुसी लाग्यो के भन्नुहुन्छ तपाईँ अब बाबुलाई नानीहरूलाई आजको एउटा खाना चाहिँ खानुहोस् है त के भन्नुहुन्छ हजुर अब हजुरले अहिले यति सहयोग गर्नुभयो यमा धेरै खुसी लाग्यो अब बाबु आफू भोक रहे पनि बच्चाहरूलाई त खुवाउनै पर्यो होइन अब बच्चाहरूको लागि भए पनि अब केही न केही अहिले जुगाड गरेर अब खानापिना खानै पर्यो बस्ने चाहिँ कुनै त्यस्तो व्यवस्था छैन अहिले पानी आएन भने त यतिकैमा पनि बस्न सकियो पानी आयो भने अलिक गाह्रो छ हजुर भित्रको अवस्था पनि हेऱ्यौँ सबै कपडाहरू भिजेको रहेछ दर्शक पनि बुझिसक्नुभयो उहाँको गुनासो हिजोदेखि खाना खाएका छैनौँ भन्नुभयो हामी यो आग्रह गर्छौँ सबै निकायलाई मैले बारम्बार भनेको छु हेर्नुहोस् यति पीडामा हुनुहुन्छ र यो पैसा मैले भएर पुगेर दिएको होइन उहाँको पीडा देखेर एक छाक खानुभयो भने कमसेकम भोलि त केही गर्न सक्नुहुन्छ भनेर यो सुरुवात गरेको तपाईँहरूलाई यो सिकाएको तपाईँहरूलाई देखाएको यो ताकि मलाई पुगेर होइन मैले सक्दो सानो सपोर्ट गर्न सक्छु भने तपाईँ जस्ता कुर्सीमा बस्नुभएका व्यक्तिले त केही गर्न सक्नुहुन्छ उहाँहरूको कर तपाईँहरूले खानुभएको छ भने कर उहाँहरूको करले तपाईँहरू चल्नुभएको छ भने सक्दो सपोर्ट गर्नुहोस् यही भन्न चाहन्छु र अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा अब के भन्ने अब अलिकति अब केही सहयोग मिल्ला भन्ने आशामा छु होइन अब केही गरिदिनु पर्यो अब माथिबाट भन्ने त्यो आशा छ अब हजुरहरूले सोचिदिनु पऱ्यो गरिदिनु पऱ्यो अलिकति हामी गरिब छु हामीबाट अब केही छैन खालि यति नै हो घरेडी मात्र हो यो त्यही यति नै अब खालि छाक टार्न भएको छ अरू केही छैन त्यस्तो अब